सधैँको कक्षा जस्तै आज पनि मैले यहाँहरूको लागि लोकसेवा आयोगले विगतमा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरको लिखित परीक्षामा सोधेको विषय सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनबाट सोधेका विभिन्न वर्षका प्रश्नहरू लिएर क्वेसन ब्याङ्क प्रश्नहरू लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै म आजको विषयवस्तुतर्फ लाग्न गइरहेको छु। नायब सुब्बा राजपत्र अनङ्कित प्रथम श्रेणीलाई जम्मा 3 विषयको प्रश्न 3 विषयको प्रश्नहरू हुन्छन्। प्रथम चरणमा 100 पूर्णाङ्कको प्रश्न उत्तरहरू वस्तुगत प्रश्न उत्तर हुन्छ। यो यहाँहरूले उत्तीर्ण गरेपछि मात्रै। दोस्रो चरणमा लिखित परीक्षा हुन्छ। एउटा सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, अर्को सेवा सम्बन्धी। र यहाँहरूले लिखित परीक्षा पास गरेपछि अर्को तेस्रो विषय अन्तिम चरण भनेको अन्तर्वार्ता र कम्प्युटर सम्बन्धी परीक्षा हुन्छ। यो चाहिँ दोस्रो चरणको परीक्षा अन्तर्गत पर्दछ, जसमा सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनको प्रश्न रहेको छ। यसमा खण्ड ए, खण्ड बी र खण्ड सी गरेर 3 खण्डमा प्रश्नहरू सोधिएका छन्। खण्ड एमा रहेको प्रश्नहरू निम्नअनुसार रहेका छन्। 1 मा रहेको छ नेपालको जल सम्पदाको महत्त्व छोटकरीमा उल्लेख गर्नुहोस्। यो 5 नम्बर गोटाको प्रश्न हो। त्यस्तै अर्को रहेको छ नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका संक्षेपमा उल्लेख गर्नुहोस्। 3 नम्बर चालु आवधिक योजनाको उद्देश्यहरू के हुन्। 4 नम्बर हावापानी अनुसार वनस्पति फरक फरक हुन्छन् भन्ने वाक्यांशलाई नेपालको सन्दर्भमा उदाहरणसहित व्याख्या गर्नुहोस्। यो पनि 5 नम्बरकै हो। त्यस्तै छोटो टिप्पणी लेख्नुहोस् भनेर क र ख गरेर 2टा 5 नम्बरको रहेको छ। कमा गरिबी, खमा ऊर्जा सङ्कट। त्यस्तै खण्ड 1 मै रहेको निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भन्ने रहेको छ। 6 मा वैदेशिक रोजगार भन्नाले के बुझिन्छ। हरेक वर्ष असङ्ख्य नेपाली युवाहरू रोजगारीका लागि विदेश निका कारणहरू उल्लेख गर्नुहोस् र विदेशमा नेपालीहरूले सामना गर्नु परेका चुनौतीहरू लेख्नुहोस् भनेर यो 10 नम्बरमा सोधिएको प्रश्न हो। त्यस्तै खण्ड बीमा रहेको छ निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर 5 नम्बर गोटाका 5 वटा प्रश्न नि सोधिएका छन्। 7 मा रहेको छ लोकतान्त्रिक मूल्य मान्यताको बारेमा चर्चा गर्नुहोस्। 8 मा रहेको छ सकारात्मक विभेद भनेको के हो वर्णन गर्नुहोस्। 9 मा रहेको छ छोटो टिप्पणी लेख्नुहोस् भनेर यो पनि 5 नम्बर गोटाको प्रश्न हो। कानुनी राज्य कमा, खमा नागरिक समाज। त्यस्तै 10 नम्बर रहेको छ कानुनका स्रोतहरू के हुन् छोटकरीमा बयान गर्नुहोस् भनेर यो 5 नम्बरमै सोधिएको प्रश्न हो। त्यस्तै अर्को 11 नम्बरमा रहेको प्रश्न रहेको छ नेपालमा वित्तीय संहितालाई कसरी आत्मसात गरिएको छ चर्चा गर्नुहोस् भनेर यो 5 नम्बरमै सोधिएको प्रश्न हो। त्यस्तै निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर यो खण्ड बीमै सोधिएको प्रश्न हो। संवैधानिक अङ्ग भन्नाले के बुझिन्छ। वर्तमान संविधानले व्यवस्था गरे अनुसार लोकसेवा आयोगको गठन प्रक्रिया तथा काम कर्तव्य र अधिकार चर्चा गर्नुहोस् भनेर यो 10 नम्बरमा 10 नम्बर गोटाको प्रश्न हो। त्यस्तै खण्ड सी मा रहेको छ निम्न प्रश्नको छोटो उत्तर दिनुहोस् भन्ने रहेको छ। 4 वटा प्रश्न। त्यसपछि एउटा लामो प्रश्न रहेको छ। 4 वटा प्रश्नमा प्रश्न नम्बर 13 को प्रश्न रहेको छ अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ, के बुझ्नुहुन्छ, यसको महत्त्व प्रश्न पार्नुहोस् भनेको छ। यो 5 नम्बर गोटाको प्रश्न हो। त्यस्तै 14 नम्बरमा रहेको छ छोटकरीमा लेख्नुहोस् भनेर क र खमा गरेर 2टा 5 नम्बर गोटाको
क र ख। कमा व्यवस्थापन सूचना प्रणाली र खमा बजेट भनेको के हो, यो चाहिँ टिप्पणी लेख्न भनिएको छ। त्यस्तै प्रश्न नम्बर 15 मा सोधिएको छ कर भनेको के हो, कर कति प्रकारका हुन्छन् स्पष्ट पार्नुहोस् भनेर यो 5 नम्बरमै सोधिएको प्रश्न हो। त्यस्तै 16 नम्बरमा सोधिएको प्रश्न छ निजामती सेवा भन्नाले के बुझिन्छ, निजामती सेवाका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर यो 5 नम्बर गुटाको प्रश्न हो। त्यस्तै निम्न प्रश्नको लामो उत्तर दिनुहोस् भनेर यो प्रश्न नम्बर 17 मा सोधिएको प्रश्न हो। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ र सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायको भूमिका बारेमा चर्चा गर्नुहोस् भनेर यो 10 नम्बर गुटाको प्रश्न हो। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ यो लेख्नुभयो भने 3 नम्बर पाउनुहुन्छ र सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायको भूमिका बारे चर्चा गर्नुभयो भने यहाँले 7 नम्बर पाउनुहुन्छ। 3 नम्बर 7 नम्बर गरेर यो 10 नम्बर गुटाको प्रश्न हो। त्यस्तै मिति 2069 साल वैशाख 16 गते पत्र दोस्रो विषय सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन यो राजपत्र अनिकित प्रथम श्रेणी नायब सुभाष सरको लिखित परीक्षामा सोधिएको सही पूर्णाङ्कको प्रश्न हो। समय 2 घण्टा 30 मिनटको। खण्ड ए, खण्ड बी र खण्ड सी गरेर 3 खण्डमा प्रश्न सोधिएको छ। यो प्रश्नको उत्तर लेख्दा चाहिँ यहाँले छुट्टै 3वटा उत्तर पुस्तिका यहाँलाई प्रश्न यहाँको हातमा परेपछि 3वटा उत्तर पुस्तिका यहाँलाई पहिले यहाँ भर्न लागिएको हुन्छ। 3वटा खण्डमा अलग अलग यहाँले लेख्नुपर्नेछ। एउटै खण्डमा उत्तर लेख्नुभयो भने यहाँको उत्तर पुस्तिका रद्द हुने छ भनेर यहाँ सचेत गराइएको छ प्रश्नमै। खण्ड एमा सोधिएको छोटो प्रश्नहरूमा प्रश्न नम्बर 1 मा रहेको छ नेपालको भौगोलिक विशेषताहरू के छन् छोटकरीमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। यो 5 नम्बर गोटाकै प्रश्न हो। त्यस्तै नेपाल कृषि प्रधान देश हो, तर नेपालमा खेतीयोगी जमिनको उत्पादकत्व घट्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेर यो 5 नम्बर गोटामै सोधिएको प्रश्न हो। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ नेपालमा जलवायु परिवर्तनबाट देखा परेका र पर्न सक्ने असर सम्बन्धमा लेख्नुहोस् भनेर सोधिएको छ। यो 5 नम्बर गोटाकै प्रश्न हो। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ चेपाङ जातिको बारेमा लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ वन ऐन 2076 ले नेपालको राष्ट्रिय वन व्यवस्थापन तथा उपयोग सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर यो 5 नम्बर गोटाकै प्रश्न हो। त्यस्तै चालु 15औं पञ्चवर्षीय योजना 2076-77 80-81 लिएको लक्ष्य रणनीति एवं प्राथमिकताको बारेमा उल्लेख गर्नुहोस् भनेर यो 5 नम्बर गोटाको प्रश्न हो। जम्मा 6वटा प्रश्न 5 नम्बर गोटामा सोधिएका छन्, छोटो उत्तर दिने खण्ड एमा। त्यस्तै खण्ड एकै प्रश्न नम्बर 7 मा 10 नम्बर गोटाको प्रश्न हो। यो ऊर्जा सङ्कट भन्नाले के बुझिन्छ, प्रश्न नम्बर 7 को यो 10 नम्बर गोटाको प्रश्न हो। ऊर्जा सङ्कट भन्नाले के बुझ्नुहुन्छ, यो सङ्कटको समाधान गर्न के कस्ता उपाय अपनाउनु पर्छ, यस सङ्कटले प्रभावित सबै क्षेत्रलाई समावेश गरेर लेख्नुहोस् भनेर यो 10 नम्बर गोटामा सोधिएको प्रश्न हो। त्यस्तै खण्ड बी सेक्सन बी मा सोधिएको प्रश्नहरू निम्न अनुसार रहेको छन्। 5 नम्बर गोटाको 4वटा प्रश्नहरू रहेका छन् र एउटा 10 नम्बर गोटाको प्रश्न रहेको छ। 5 नम्बर गोटाको प्रश्नहरूमा प्रश्न नम्बर 8 मा सोधिएको छ नेपालको अर्थात् नेपालको संविधान बमोजिम संवैधानिक परिषदको गठन विधि उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ कानुनी राज्यका आवश्यक तत्त्वहरू के हुन् छोटकरीमा लेख्नुहोस् भनेर सोधिएको छ। त्यस्तै समावेशी अवधारणाका मूल उद्देश्यहरू के हुन् छोटकरीमा लेख्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 11 मा सुशासन भन्नाले के बुझिन्छ, सार्वजनिक प्रशासनमा सुशासनका प्रमुख आधारहरू के हुन् भनेर यो 5 नम्बर गोटामै सोधिएको प्रश्न हो। त्यस्तै 10 नम्बर गोटामा सोधिएको प्रश्न नम्बर 12 मा रहेको छ देश विकासका लागि नागरिक समाजले खेल्नुपर्ने भूमिकाहरू चर्चा गर्नुहोस् भनेर 10 नम्बर गोटामा सोधिएको प्रश्न हो। त्यस्तै खण्ड सीमा सोधिएको
छोटो प्रश्नहरू 5 नम्बर गुटाका प्रश्नहरू निम्न अनुसार रहेका छन्। प्रश्न नम्बर 13 मा रहेको प्रश्न रहेको छ कार्य व्यवस्थापनको अर्थ बताउँदै यसको महत्त्व दर्शाउनुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 14 मा सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 15 मा निजामती सेवा पुरस्कार सिफारिस समितिमा को रहने व्यवस्था छ भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 16 मा सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका बारेमा लेख्नुहोस् भनेर यो 5 नम्बर गुटाकै प्रश्न हो। त्यस्तै 10 नम्बर गुटामा खण्ड सी को 10 नम्बर गुटामा सोधिएको प्रश्न नम्बर 17 को प्रश्न रहेको छ नेपाल सरकारको आर्थिक कार्यप्रणाली बारेमा चर्चा गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै लोकसेवा आयोग राजपत्र अनुगृहीत प्रथम श्रेणी नायब सुवास सरहलाई 2069 साल वैशाख 23 गते सोधिएको प्रश्न निम्न अनुसार रहेको छ। समय 2 घण्टा 30 मिनट, पूर्णाङ्क 100। भौगोलिक हिसाबले नेपाललाई कति प्रदेशमा विभक्त गर्न सकिन्छ, ती प्रदेशको विशेषता छोटकरीमा लेख्नुहोस् भनेर सोधिएको छ। प्रश्न नम्बर 1 मा खण्ड 1 को प्रश्न नम्बर 1। 2 मा नेपालमा जलविद्युत विकासका सम्भावना बारेमा चयन गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै 3 नम्बरमा मानव विकास सूचकाङ्क एसडिआई भनेको के हो, छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। त्यस्तै 4 नम्बरमा नेपालको आर्थिक विकासमा निजी क्षेत्रले खेल्ने भूमिका बारेमा चर्चा गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ गरिबी भनेको के हो, निरपेक्ष गरिबी र सापेक्ष गरिबी बिचमा भिन्नता देखाउनुहोस् भनेर सोधिएको छ। यो 5 नम्बर गुटाकै प्रश्न हो। त्यस्तै प्रश्न नम्बर 6 मा छोटो टिप्पणी लेख्नुहोस् भनेको छ। 5 नम्बर गुटामा क र ख गरेर दुईटा दिएको छ। नेपालका जात जातिहरू कमा, त्यस्तै खमा रहेको छ जैविक विविधता। त्यस्तै खण्ड 1 को लामो उत्तर 10 नम्बर गोटाको लामो उत्तर प्रश्न नम्बर 7 मा राखिएको छ। नेपालमा वातावरण प्रदूषणको अवस्था कस्तो रहेको छ, वातावरणीय प्रदूषणलाई न्यूनीकरण गर्न र तथा जलवायु परिवर्तनको प्रभावलाई थ्याउनको लागि नेपाल सरकारले गरेका प्रयासहरू बारेमा विवेचना गर्नुहोस् भनेर सोधिएको छ। यो 10 नम्बर गोटाको प्रश्न हो। त्यस्तै खण्ड बी मा निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर 5 नम्बर गोटाका प्रश्नहरू सोधिएका छन् 4 वटा। प्रश्न नम्बर 8 मा नागरिक समाजका दायित्वहरू के हुन् उल्लेख गर्नुहोस् सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 9 मा कानुनका स्रोतहरू के हुन् उल्लेख गर्दै विधायिकाले बनाएको कानुन सर्वशक्तिमान मानिन्छ, छोटकरीमा उल्लेख गर्नुहोस् भनेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा लोकतन्त्रमा राजनीतिक दलको भूमिका बारेमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। प्रश्न नम्बर 11 मा कानुनको अर्थ महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेर सोधिएको छ। त्यस्तै निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर प्रश्न नम्बर 12 मा सकारात्मक विभेद भनेको के हो, नेपालको संविधानले समानताको हक अन्तर्गत सकारात्मक विभेद सम्बन्धी के कस्तो व्यवस्था गरेको छ, सकारात्मक विभेदका केही प्रमुख फाइदा र बेफाइदाहरू के हुन सक्छन् उल्लेख गर्नुहोस् भनेर यो 10 नम्बर गोटामा सोधिएको प्रश्न हो। त्यस्तै नायब सुब्बालाई मिति 2070 साल वैशाख 14 गते सोधिएको सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन को पूर्णाङ्क 100, समय 2 घण्टा 30 मिनटको प्रश्न खण्ड 1, खण्ड बी र खण्ड सी गरेर 3 खण्डमा सोधिएको निम्न अनुसार रहेको छ। खण्ड ए मा निम्न प्रश्नको छोटो उत्तर दिनुहोस् भनेर 6 वटा क्वेसन सोधिएको छ। 1 मा रहेको छ प्रामाणिक समय भनेको के हो, नेपालको प्रामाणिक समय कसरी लिएको छ उल्लेख गर्नुहोस्। त्यस्तै 2 नम्बरमा सोधिएको छ नेपालको वन सम्पदाको संरक्षण गर्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ। त्यस्तै 3 नम्बरमा सोधिएको छ नेपालमा प्रचलित लोछार पर्वको बारेमा छोटकरीमा वर्णन गर्नुहोस्। त्यस्तै 4 नम्बरमा सोधिएको प्रश्न छ अव्यवस्थित सहरीकरणबाट विकासमा नकारात्मक असर पार्दछ भन्ने भनाइको पुष्टि गर्नुहोस्। त्यस्तै 5 नम्बरमा सोधिएको प्रश्न हो नेपालका आदिवासी जनजातिहरूको प्राथमिकरण र वर्गीकरण कसरी गरेको छ वर्णन गर्नुहोस्। त्यस्तै 6 नम्बरमा सोधिएको छ चालु 15औं योजना 76-77 80-81 ले पर्यटन विकासको निम्ति लिएका रणनीतिहरू के हुन् उल्लेख गर्नुहोस् भनेर सोधिएको 5 नम्बर गोटाको प्रश्न हो। त्यस्तै खण्ड 1 को 10 नम्बर गोटामा सोधिएको प्रश्न नम्बर 7 को प्रश्न निम्न अनुसार रहेको छ वैदेशिक रोजगारले नेपालको राजस्व वृद्धिमा महत्त्वपूर्ण सघाउ पुर्याएको छ भन्ने भन्नालाई छोटकरीमा
पुष्टि गर्नुहोस् भनेर सोधिएको छ। यो 10 नम्बर गोटामा सोधिएको प्रश्न हो। त्यस्तै खण्ड बी सेक्सन बीमा सोधिएको प्रश्नहरू निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर 4वटा प्रश्न सोधिएको छ। प्रश्न नम्बर 8मा नेपालको अन्तरिम संविधान 2063 का विशेषता बारेमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 9मा सुशासनका आयामहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। प्रश्न नम्बर 10मा नागरिक शिक्षा भन्नाले के बुझिन्छ, नागरिक शिक्षाको महत्त्व बारेमा चर्चा गर्नुहोस् भनेर लेखेको छ। त्यस्तै प्रश्न नम्बर 11मा कानुनको शासन भन्नाले के बुझिन्छ, संक्षेपमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर यो 10 नम्बर गोटामा सोधिएको खण्ड बीमा रहेको प्रश्न नम्बर 12मा रहेको प्रश्न निम्न अनुसार रहेको छ। समानुपातिक प्रतिनिधित्व भन्नाले के बुझ्नुहुन्छ, समानुपातिक प्रतिनिधित्वका सबल र दुर्बल पक्षबारेमा प्रकाश पार्नुहोस् भनेर यो 10 नम्बर गोटामा सोधिएको प्रश्न हो। त्यस्तै खण्ड सी सेक्सन सीमा सोधिएको निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर 4वटा प्रश्न सोधिएका छन्। प्रश्न नम्बर 13मा बजेटका प्रमुख 5वटा विशेषताहरूमा बारेमा लेख्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 14मा नेपालको निजामती सेवामा पदपूर्तिका विशेषताहरू बारेमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 15मा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवाग्राहीले के कस्तो दायित्व निर्वाह गर्नुपर्दछ भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 16मा व्यवस्थापन सूचना प्रणाली भनेको के हो, कार्यालय व्यवस्थापनमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर सोधिएको यो 5 नम्बर गोटाकै प्रश्न हो। त्यस्तै निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर यो खण्ड सीमा प्रश्न नम्बर 17मा 10 नम्बर गोटामा सोधिएको प्रश्न निम्न अनुसार रहेको छ। प्रश्न नम्बर 17मा करको अवधारणा स्पष्ट पार्नुहोस्, कर कति किसिमका हुन्छन्, प्रत्येक प्रकारका करका सबल र कमजोर पक्षको बारेमा विवेचना गर्नुहोस् भनेर यो 10 नम्बर गोटामा सोधिएको सेक्सन सी को प्रश्न नम्बर 17 को प्रश्न हो। त्यस्तै 2072 साल जेठ 30 गते पत्र द्वितीय विशेष सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन राजपत्र अनिकित प्रथम श्रेणी नायब सुभाष सौरलाई सोधिएको पूर्णाङ्क 100 समय 2 घण्टा 30 मिनटको प्रश्नहरू निम्न अनुसार रहेका छन्। खण्ड एमा रहेको प्रश्नहरू निम्न अनुसार रहेको छ। नेपालको खण्ड एमा जम्मा 6वटा प्रश्न 5 नम्बर गोटामा सोधिएका छन्। प्रश्न नम्बर 1मा रहेको छ नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका के कस्तो रहेको छ उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै 2 नम्बरमा बसाइँ सराई भन्नाले के बुझ्नुहुन्छ, बसाइँ सराईले सामाजिक र आर्थिक क्षेत्रमा पार्ने नकारात्मक असरहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 3मा जैविक विविधता भन्नाले के बुझिन्छ, नेपालमा जैविक विविधता संरक्षणको उपायबारेमा चर्चा गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 4मा चालु 15औं योजना 76, 77, 80, 81 ले वातावरण संरक्षण एवं जलवायु परिवर्तन सम्बन्धमा के कस्तो दीर्घकालीन सोच र उद्देश्य लिएको छ भनेर यो उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। यो योजनाबाट लेख्ने क्वेसनमा जहिले पनि एउटा न एउटा कहिले पर्यटनबाट, कहिले जलवायु परिवर्तनबाट, कहिले केबाट यो सोध्ने गरेको छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ। यो हेर्नु होला 15औं योजना अहिले कुन योजना चलिरहेको छ हेर्नु होला। अहिले चालु अवस्थामा रहेको 15औं योजना हो, यो पढ्नु होला मजाले। त्यस्तै प्रश्न नम्बर 5मा सोधिएको छ संस्कृति भन्नाले के बुझिन्छ, छोटकरीमा परिभाषा सहित उल्लेख गर्नुहोस् भनेर यो सोधिएको छ 5 नम्बर गोटामै। त्यस्तै प्रश्न नम्बर 6मा नेपालमा कृषिको महत्त्व छोटकरीमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर खण्ड एमै सोधिएको प्रश्न हो। यो सामाजिक प्रश्न नम्बर 7मा सोधिएको प्रश्न सामाजिक सुरक्षा भनेको के हो, नेपालमा सामाजिक सुरक्षा सम्बन्धी के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएका छन् चर्चा गर्नुहोस् भनेर यो 10 नम्बर गोटामा सोधिएको खण्ड ए को प्रश्न हो। त्यस्तै खण्ड बीमा 4वटा प्रश्नहरू सोधिएका छन्। निम्न प्रश्नको छोटो उत्तर दिनुहोस् भनेर 5 नम्बर गोटाका। प्रश्न नम्बर 8 नेपालको संविधान बमोजिम राज्यको सामाजिक उद्देश्य के रहेको छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 9 केन्द्रीय सरकारका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10 लोकतन्त्रको सफलताका लागि आवश्यक पूर्व शर्तहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 11 सकारात्मक विभेद भन्नाले के बुझ्नुहुन्छ, संक्षेपमा उल्लेख गर्नुहोस्। त्यस्तै खण्ड बीमा
सोधिएको 10 नम्बर गोटाको निम्न प्रश्नको लामो उत्तर दिनुहोस् भनेर एउटा प्रश्न सोधिएको छ। प्रश्न नम्बर 12 नेपालको सामाजिक सशक्तिकरण र विकासमा नागरिक समाजले भूमिका कस्तो हुनुपर्दछ, नागरिक समाजको भूमिका चर्चा गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै खण्ड सीमा निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेर 4वटा प्रश्नहरू सोधिएका छन्। प्रश्न नम्बर 13 असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 14 सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 15 कार्यालय व्यवस्थापन भनेको के हो वर्णन गर्नुहोस्। प्रश्न नम्बर 16 नेपालको निजामती सेवामा वृत्ति विकास सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। त्यस्तै खण्ड सीमा निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर सोधिएको प्रश्न रहेको छ। यो प्रश्न नम्बर 17 यो 10 नम्बर गोटाको प्रश्न हो। सरकारी बजेटका उद्देश्यहरू उल्लेख गर्नुहोस् र नेपालको बजेट तर्जुमा प्रक्रिया बारेमा चर्चा गर्नुहोस् भनेर सोधिएको छ। त्यस्तै न्याय सेवा वा सोसर सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन पत्र दोस्रो पत्रको पूर्णाङ्क 100 समय 2 घण्टा 30 मिनट 2073 साल वैशाख 23 गते सोधिएका सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनका प्रश्नहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। खण्ड ए, खण्ड बी र खण्ड सी 3 खण्डमा प्रश्नहरू सोधिएका छन्। खण्ड एमा निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर 5 नम्बर गोटामा सोधिएका जम्मा 6वटा प्रश्नहरू निम्न अनुसार रहेका छन्। प्रश्न नम्बर 1 नेपालको तराई प्रदेशको परिचय दिँदै यसले देशको आर्थिक विकासमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 2 जलसम्पदा भनेको के हो, सप्तकोशी नदी र फेवातालको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 3 दराई समुदायको बारेमा प्रकाश पार्नुहोस्। प्रश्न नम्बर 4 आर्थिक विकासको लागि सार्वजनिक क्षेत्र र निजी क्षेत्रबीच के कस्तो सम्बन्ध हुन जरुरी छ चर्चा गर्नुहोस्। प्रश्न नम्बर 5 नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्व बारेमा उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6 नेपालको निर्यात व्यापारमा अपेक्षित वृद्धि हुन नसक्नुको कारणहरू के हुन् उल्लेख गर्नुहोस्। प्रश्न यो 5 नम्बर गोटाकै प्रश्न हो। त्यस्तै प्रश्न नम्बर 7मा निम्न प्रश्नहरूको प्रश्नहरू 7मा लामो उत्तर 10 नम्बर गोटाको उत्तर दिनुहोस् भनेर यो निम्न प्रश्नको लामो उत्तर दिनुहोस् भनेर प्रश्न नम्बर 7मा सोधिएको प्रश्न यस प्रकार रहेको छ। जलवायु परिवर्तन हुनुको मुख्य कारण उल्लेख गर्दै वातावरण प्रदूषण कम गर्न अपनाउनु पर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर यो 10 नम्बर गोटामा सोधिएको प्रश्न हो। त्यस्तै खण्ड बीमा निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर सोधिएको छ। 4वटा प्रश्नहरू रहेका छन् 5 नम्बर गोटाका। प्रश्न नम्बर 8 लोकतान्त्रिक मूल्य मान्यता भन्नाले के बुझिन्छ, यसको महत्त्व प्रकाश पार्नुहोस्। प्रश्न नम्बर 9 नेपाल सरकारको केन्द्रीय सङ्गठन अन्तर्गत के कस्ता निकायहरू पर्दछन् लेख्नुहोस्। प्रश्न नम्बर 10 नागरिक समाज भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 11 नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू के हुन् प्रकाश पार्नुहोस्। त्यस्तै निम्न प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर प्रश्न नम्बर 12मा 10 नम्बर गोटाको प्रश्न सोधिएको छ। समावेशीकरणले समाजमा कस्तो परिवर्तन भएको छ उल्लेख गर्नुहोस् भनेर सोधिएको यो 10 नम्बर गोटाको प्रश्न हो। त्यस्तै खण्ड सीमा निम्न प्रश्नको छोटो उत्तर दिनुहोस् भनेर जम्मा 4वटा प्रश्नहरू सोधिएका छन्। प्रश्न नम्बर 13मा सोधिएको प्रश्न छ कार्य सञ्चालन गर्नको लागि सूचना र सञ्चारको महत्त्व बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 14 सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सुनवाईको महत्त्व बारेमा चर्चा गर्नुहोस्। प्रश्न नम्बर 15 निजामती सेवा ऐन 2049 बमोजिम नेपालको निजामती सेवाको गठन सम्बन्धमा प्रश्न पार्नुहोस्। प्रश्न नम्बर 16 नेपालको लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर 13, 14, 15, 16 नम्बरमा 5 नम्बर गोटाको प्रश्नहरू हुन्। त्यस्तै निम्न प्रश्नको लामो उत्तर दिनुहोस् भनेर प्रश्न नम्बर 16मा प्रश्न नम्बर 17मा सोधिएको 10 नम्बर गोटाको प्रश्न यस प्रकार रहेको छ। बजेट चक्र भनेको के हो, बजेट तर्जुमा गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्दछ उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। हस्त साथीहरू मिति 2069 सालदेखि मिति 2073 सालसम्म नायब सेवालाई सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत सोधिएका पत्र दोस्रो पत्रका नमुना प्रश्नहरू परीक्षामा सोधिएका प्रश्नहरू यहाँहरूलाई मैले प्रस्तुत गरेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्टमा जनाउनु होला। त्यही अनुसार म थप विषयवस्तुहरू र
विभिन्न मापदण्डहरू र लोक शिक्षा आयोग सेवा आयोगमा सोधेका प्रश्न र ती प्रश्नका उत्तरहरू लिएर उपस्थित हुनेछु। यहाँहरूलाई भिडियो कस्तो लाग्दछ यहाँले प्रतिक्रिया दिनुहोला र यो च्यानललाई यदि यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बढीभन्दा बढी दर्शकहरू सामु सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।